नमस्कार, म राजु थापा। सिधा प्रश्नमा यहाँहरूलाई स्वागत छ। नेपालको राजनीति गर्वेरोगी, कुपोषित र खन्जुवा प्रवृत्तिको देखिएको छ। नेताहरूले सधैँ सिस्टम अथवा पद्धतिलाई दोष दिए। हामीले पनि हो भन्ठान्यौँ, परिवर्तनमा साथ दियौँ। परिवर्तनका कैयन चरणहरू हामीले पार गरेको अवस्था छ। नेतृत्वमा गइसके पछाडि पद्धति भन्दा पनि पद्धतिलाई नै अप्ठ्यारो पारेर सत्तामा भएका समस्याहरूको समाधान होइन कि समस्याको नेतृत्व गर्ने नै अहिले नेताहरू बन्ने अवस्था विद्यमान राजनीतिमा देखिएको अवस्था छ। पछिल्लो पटक दोस्रो पटक सर्वोच्च अदालतले संसदको पुनर्स्थापना गरिदिएको छ। शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनुको निम्ति आदेश जारी गरेको अवस्था छ। अबको राजनीति, नेपालको राजनीति कसरी अगाडि बढ्ला, यो अन्यल अस्थिरता र राजनीतिमा रहेका समस्याहरू जिउँका त्यों रहन्छन् अथवा यसलाई अझै सङ्लो पार्ने परिस्थिति सिर्जना होला, के होला भन्ने सन्दर्भमा सिधा प्रश्नको जवाफको निम्ति अहिले हामीसँग हुनुहुन्छ विश्लेषक मुमाराम खनाल। आउनु सुरु गरौँ सिधा प्रश्न। खनालजी, कार्यक्रममा स्वागत छ। धन्यवाद राजुजी। खनालजी, अहिले पछिल्लो पटक सर्वोच्चको जुन दोस्रो पटक यो संसद पुनर्स्थापनाको फैसला आयो, त्यसलाई चाहिँ तपाईँले कसरी टिप्पणी गर्न चाहनुहुन्छ? अब अहिले आएको चाहिँ फैसला मलाई चाहिँ के लाग्छ भने दुई पटक अहिलेको प्रधानमन्त्रीज्यूले संसद विघटन गर्नुभयो र आफैले अविश्वास गरेको संसदमा आफू फेरि प्रधानमन्त्री रहिरहनु भयो। त्यसैले अब अरू जस्तो देशहरूमा हुन्थ्यो भने एउटा नैतिकताको आधारमा उहाँले उहिले नै राजीनामा गरेर अरूलाई चाहिँ प्रधानमन्त्री बन्न मार्ग प्रशस्त गरिदिनु पर्ने हो। तर उहाँले चाहिँ अझै पनि त्यो सत्तामा टिक्ने जुन उहाँको चाहिँ एक प्रकारले त्यो राजनीतिक कार्ड उहाँले जुन खेलिरहनु भयो र त्यसमा चाहिँ राष्ट्रपति जस्तो चाहिँ गरिमामय संस्थालाई पनि धेरै नै विवादित बनाउनु भयो र त्यो विवादित बन्यो। र यस्तो प्रसङ्गमा के हुन्छ भन्दाखेरि सैद्धान्तिक रूपले दुईवटा कुरा हुन्छन्। यो सोभरेन्टी भन्छ नि, यो सोभरेन्टीको चाहिँ एउटा पोलिटिकल सोभरेन्टी पनि हुन्छ र एउटा चाहिँ जुडिसियरी जुन चाहिँ कानुनी भनौँ न, एउटा चाहिँ कानुनी चाहिँ प्रभुसत्ता भन्छ होइन। कानुनी प्रभुसत्ता र राजनीतिक प्रभुसत्तामा चाहिँ के हुन्छ भने जबसम्म त्यो कानुनी प्रभुसत्ताका लागि सम्पूर्ण आधारहरू तयार भएपछि त्यो कानुनी प्रभुसत्ता कानुनले नै त्यो निर्धारण गर्छ अथवा अदालतले हाम्रोमा सम्पूर्ण चाहिँ संविधानको अन्तिम व्याख्या त सर्वोच्च अदालतले गर्छ र राजनीति चाहिँ त्यो चाहिँ हामीले बनाएको संविधान अनुसार राजनीतिले आफ्नो ठाउँमा बस्छ। तर हामी कहाँ के भयो भने यो हाम्रो चाहिँ संविधान निर्माण गर्दा ताका भनौँ न 8 वर्षको चाहिँ दौरानमा 7-8 वर्षको दौरानमा त त्यो स्वाभाविक थियो। केही नेताहरू बस्ने बित्तिकै संविधानै परिवर्तन हुन्थ्यो होइन। त्यो चाहिँ राजनीतिक प्रभुसत्ताले कानुनी प्रभुसत्ता निर्माण गर्नेको एउटा सङ्क्रमणकालीन चरण थियो। तर अहिले चाहिँ पछिल्ला चरणमा जसरी 72 सालमा हामीले संविधान चाहिँ आयो, 72 सालपछि पनि राजनीतिक दलहरूले यस्तो गरे कि त्यो अहिले पनि त्यो राजनीतिक प्रभुसत्ताले नै डोमिनेट गर्नुपर्छ, कानुनी प्रभुसत्ता नभए जस्तो, संविधान नभए जस्तो जुन गरिरहेथे। त्यसमा चाहिँ अदालतका चाहिँ दुईवटा फैसलालाई, अघिल्लो फैसलालाई हेर्ने हो भने एउटा चाहिँ सबैले चाहिँ अलिकति ध्यान दिएको कुरा के थियो भने यति दिनभित्रमा तिमीले संसदको अधिवेशन बोलाऊ भन्ने थियो होइन। त्यहाँ त्यति बेलाको फैसलामा अधिवेशन बोलाउनुको अर्थ त प्रधानमन्त्रीप्रति अदालतको एक खालको अविश्वास, त्यति बेला पनि अविश्वास थियो। अहिले त झन् यस्तो परमादेश जारी भएको छ जहाँ चाहिँ 2 दिनभित्र त प्रधानमन्त्री चाहिँ शेरबहादुर देउवाको नामै लिएर नियुक्ति गर भन्ने छ होइन। यसको मतलब के हो भने प्रारम्भिक टिप्पणी यद्यपि भर्खरै फैसला आएको छ र यो फैसलाको चाहिँ पूर्ण पाठ चाहिँ पढ्न चाहिँ पाइएको छैन। त्यो पूर्ण पाठमा चाहिँ अरू त्यसका चाहिँ क्लजहरू के छन् अब त्यो चाहिँ हामीले पढ्न पाएका छैनौँ। इम्प्याक्ट थाहा भइसक्यो। तर यथार्थ के हो भन्दाखेरि संसद पुनर्स्थापना, शेरबहादुर देउवालाई चाहिँ प्रधानमन्त्री बनाउने र प्लस चाहिँ अर्को चाहिँ त्यसमा चाहिँ थप के छ त भन्दाखेरि संसदको चाहिँ अधिवेशन पनि बोलाउनु पर्ने छ 7 दिनभित्र भनेपछि सांसदहरूलाई कारबाही नगर्ने सांसदलाई कारबाही नगर्ने समेतको कुराहरू चाहिँ तोकेर जुन भनिया छ। यसको मतलब के हो भन्दाखेरि जति हाम्रो चाहिँ संविधानलाई होइन अथवा चाहिँ हाम्रो कानुनी प्रभुसत्तालाई जति राजनीतिक प्रभुसत्ताले चुनौती दिन्छ नि त्यति नै चाहिँ कानुनी प्रभुसत्ता पनि प्रभोक हुन्छ भनेर यसलाई चाहिँ सैद्धान्तिक रूपमा व्याख्या त्यसरी बुझ्न सकिन्छ। अब केपी ओली जसले मैले जे गर्छु त्यो चाहिँ सही हुन्छ,
मैले गर्दा सबै कुरा ठिक हुन्छ, मैले नै सबै कुरा गरेको कुराले राजनीतिमा प्रिभेल गर्छ भन्ने जस्तो गरेर जे गर्दै आउनुभयो यो 3.5 वर्षको अवधिमा। अब केपी ओली एरालाई कतिको धक्का दिन्छ अथवा समाप्त भयो अथवा होइन, यसले अझै पनि डिस्टर्बेन्सहरू क्रिएट गरिराख्छ राजनीतिमा, तपाईँलाई के लाग्छ? होइन, मलाई चाहिँ के लाग्छ भने जस्तै केपी ओली जति बेला झन्डै 2/3 बहुमतको प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यति बेलाको केपी ओली र अहिले हेर्नुभयो भने त्यति बेला तपाईँले बाघ हुनुहुन्थ्यो भने अहिले बिरालोको हैसियत पनि छैन। त्यो आफ्नो त्यो हैसियतलाई भत्काउँदै त उहाँले आफै जानुभएको हो होइन। उहाँले चाहिँ आफ्नो त्यो लेजिटिमेसीलाई कमजोरभन्दा कमजोर बनाउँदै जानुभयो। उहाँले जति गल्ती गर्दै जानुभयो, पार्टीलाई कमजोर बनाउनु भयो, पार्टीलाई तीनवटा टुक्रामा चाहिँ विभाजित गरिदिनु भएको छ होइन। एमाले नै 2टा छ, माओवादी केन्द्र त अलग भइसक्यो भन्दाखेरि पार्टीभित्र जुन खालको विभाजन उहाँले चाहिँ ल्याउनु भयो, त्यसबाट उहाँ झनपछि झन् कमजोर हुँदै जानुभयो। र अर्को चाहिँ नागरिकको तहमा केपी ओली राष्ट्रवादी हुन् भन्ने थियो होइन। अन्तिममा आउँदाखेरि प्रमुखसँग भेटेपछि उहाँको राष्ट्रवादको मुकुण्डो पनि समाप्त भयो र उहाँले जसलाई चाहिँ राष्ट्रघाती भनेर चाहिँ उहाँले घोषणा गर्नुभएको हो र त्यो राष्ट्रवादी छवि जहाँबाट बनाउनु भएको त्यसैलाई फेरि अवैधानिक रूपले सबैलाई मन्त्री बनाएर पनि ल्याउनु भयो भन्दाखेरि केपी ओलीका सबै क्रियाकलापहरू त्यो यसरी चाहिँ विकसित भए जहाँ चाहिँ उहाँको चाहिँ व्यक्तित्व आफै चाहिँ उहाँले घटाउँदै उहाँको त्यो अहिलेको अवस्थामा हेर्नुहुन्छ पर्सनालिटी भने उहाँको चाहिँ त्यो पर्सनालिटी अब कहीँ पनि रहेन भन्नुहोस् न। उहाँका चाहिँ एकदमै अन्ध समर्थक, उहाँलाई बा भन्नेहरू बाहेक होइन कसैको पनि उहाँप्रति त्यो एउटा राजनीतिक सम्मान जुन केपी ओलीको थियो त्यो राजनीतिक सम्मान रहेन हो, सबै बिग्रेको अवस्था र आजको अवस्थासम्म आउँदा तपाईँले प्रश्नमा गरे जस्तै उहाँको त्यो साख चाहिँ जुन ढङ्गले चाहिँ त्यो मरियामेट भयो नि होइन, एकदमै नामेट जस्तै भयो, त्यो टाइपको चाहिँ नामेट भइसकेपछि पनि नेपालमा चाहिँ राजनीतिक दलको एउटा दलको चाहिँ उहाँ प्रमुख नेता त हुनुहुन्छ होइन। र राजनीतिक दलका नेताहरू के हुन्छन् भन्नुहुन्छ भने यो भन्न सकिँदैन होइन। कुनै पनि बेला त्यो शक्तिशाली बनेर आउँछ होइन, त्यो दलले चाहिँ राम्रो गर्यो भने फेरि चाहिँ त्यसको नेताको रूपमा उहाँको चाहिँ राजनीति नै सकिन्छ भन्ने होइन होइन। उहाँको भन्दा बदतर हालत भएका नेताहरू नै अहिले प्रधानमन्त्री जो शेरबहादुर हुनुहुन्छ उहाँको पनि एउटा चरणमा त नामेटै जस्तो हुनुभएको थियो होइन। फेरि चाहिँ उहाँहरू उठेर आउनुभयो होइन। एउटा समस्यालाई समाधान गर्ने सन्दर्भमा एउटा समस्याभन्दा अर्को समस्या अलिक कम समस्या देखेर अहिलेको विकल्पै त्यही भनिराखेको छ नि मान्छेले। बिल्कुलै तपाईँले भने यति कमजोर पार्टी हो होइन, यति कमजोर थियो तर अरूका कमजोरीले काङ्ग्रेसै सबभन्दा 1/3 पनि हैसियत नभएको दल पार्टी हो अहिले प्रधानमन्त्री हुने अवस्था, त्यो पनि त्यो सबभन्दा ठुलो दल नै फुटेर तिनका सांसदहरूले समेत गएर वैयक्तिक हैसियतमा उसलाई समर्थन गर्ने परिस्थिति सिर्जना भएर भएको अवस्था छ। तपाईँले भने जस्तो केपी ओली एरा अथवा त्यो एक खालको अहङ्कार, आडम्बर अथवा एउटा जङ्गबहादुर जस्तो प्रवृत्ति समस्याहरूलाई समाधान गर्ने कुरामा भन्दा पनि पैदा गर्ने र त्यसैमा खेल्ने जे खालको प्रवृत्ति उहाँहरूको यो अहिलेसम्म देखियो, त्यो कुराको अब त्यो एरा सकियो, त्यो अवधि सकियो भन्ने बुझ्ने कि तपाईँले भने जस्तो होइन अझै प्रिभेल गर्न सक्ने, अझै पनि उत्थान हुन सक्ने, अझै डिस्टर्बेन्स गर्न सक्ने, राजनीतिलाई यसले प्रभाव पार्न सक्ने चाहिँ अवस्था कति देखिन्छ? होइन, उहाँको चाहिँ अब त यसलाई चाहिँ उहाँले चाहिँ तान्न उहाँ प्रधानमन्त्री बनिरहन सक्ने अवस्था त म चाहिँ देख्दिनँ होइन। अथवा अब केपी ओलीजीका चाहिँ अन्तिम कार्ड भनौँ न, अन्तिम कार्ड उहाँले के निकाल्नुहुन्छ एउटा डिस्टर्ब गर्ने, किनभने राष्ट्रपतिलाई पनि उहाँको चाहिँ उहाँलाई चाहिँ साथ छ होइन। त्यसले ल्याउने डिस्टर्बेन्स चाहिँ त्यो हुन पनि सक्छ, प्रधानमन्त्रीको तहबाट डिस्टर्बेन्स नै हुन्न भन्ने त होइन, उहाँको प्रवृत्ति पनि त्यस्तो छ। जहाँसम्म मैले त्यो केपी ओली एरा भन्ने त अब चाहिँ त्यो केपी ओली एरा भन्नाले केपी ओली जस्तै नै अरू पार्टीहरूमा पनि के देखिन्छ भने नेपालको समस्या चाहिँ व्यक्तिवाद, आत्मकेन्द्रित व्यक्तिवादको र अराजकतावादको, र त्यो अराजकता र व्यक्तिवाद सबै पार्टीमा अहिलेका चाहिँ कन्टेम्पोरेरी पोलिटिकल लिडरहरू तपाईँले हेर्नुभयो भने अहिलेका जुन चाहिँ समसामयिक परिस्थितिमा देखिएका सबै नेताहरूमै त्यो छ, तर केपी ओलीमा त्यो बढी भयो होइन। अरू नेताहरूले चाहिँ अलिकति यतिसम्मको त्यो षड्यन्त्रमा चाहिँ सहभागी हुन नसकेर हो कि होइन, त्यो हुनसक्छ नसकेर हो होइन। ओली जति सक्ने भए चाहिँ उहाँहरूले पनि गर्नुहुन्थ्यो होला कि डिस्ट्रक्सनमा उहाँको क्षमता बढी देखियो होइन। उहाँसँग चाहिँ धेरै प्रकारका चाहिँ त्यो अलिक खुराफात गर्ने कार्डहरू धेरै रहेछन् भन्नुहोस् न ओलीसँग। र अहिले त फेरि राजनीतिमा फेरि कस्तो आयो चलन भन्नुहुन्छ भने त्यसो गर्न सक्ने चाहिँ भयङ्कर चतुर पोलिटिसियन भन्ने आयो फेरि। अब यो जनताका बिचमा पनि त्यस्तो खालको प्रवृत्ति गलत हो भनेर रमाउने खालको हो, ठिक हो बेठिक हो भन्ने भन्दा पनि रमाउने खालको गजब हानिदियो, गजब ठेगान लाग्यो, गजब गरिराखेको छ
हाम्रो पक्षको मान्छेले अर्काको पक्षको मान्छेलाई ठेगान लगाइरहेछ भन्ने जे देखिरहेको अहिले जेलाई राजनीति भनिएको थियो नि वास्तवमा भन्नुहुन्छ भने राजनीतिले आफ्नो चाहिँ त्यो एउटा प्रोसेस हुन्छ राजनीति पार्टीमा आउने। जस्तै पञ्चायतकालमा तपाईँ हेर्नुभयो भने काङ्ग्रेस र कम्युनिस्टहरूसँग कस्ता मान्छे आउँथे भने जेल नेल खान पनि तयार हुने, पुलिसको कुटाइ पिटाइ खान तयार हुने, भूमिगत जान तयार हुने, भिजन पनि भएको, कमिटमेन्ट पनि भएको, त्यो खालको मान्छे आउँथ्यो। किनभने तपाईँको त्यो त्यति बेलाको समयले नै तपाईँको त्यो सेलेक्सन थ्योरी नै त्यसरी बनाएको थियो क्या त्यसले। तर अहिले चाहिँ के छ भन्नुहुन्छ भने राजनीतिमा आउनु बित्तिकै नेतासँग फोटो खिच्ने, नेतासँग नजिक भएको देखाउने, त्यसबाट चाहिँ केही प्रोजेक्टहरू हात पार्ने अनि त्यसको प्रशंसा गर्ने होइन, अनि त्यसरी चाहिँ जाने एउटा चाहिँ प्रवृत्ति देखा पर्यो। यसले गर्दा नेताहरूलाई पनि के भयो भने त्यो राजनीतिमा जाने मान्छे नै त्यस्तो भयो। पहिलो कुरा त हेर्नुहोस्, राम्रो ब्रेन भएको मान्छे, राम्रो सङ्गत गर्ने त मान्छे नै भेटिन छोडे होइन। यहाँ सबै अलिकति राम्रो ब्रेन भयो भने बाहिर गइहाल्छ। त्यसपछि यहाँ बसेकाहरूले पनि केही प्राविधिक शिक्षाहरू लिन्छन् होइन। किनभने नेपालमा जस्तो डक्टर इन्जिनियर पढ्ने भन्ने त्यो नलेज प्रड्युस गर्ने भनेको अलिक फरक कुरा एक नम्बर मान्छे होइन हो। इतिहास पढ्छन् होइन, बाहिर अर्थशास्त्र पढ्छन्, समाजशास्त्र पढ्छन्, अनि त्यसले चाहिँ नलेज चाहिँ प्रड्युस गर्छ, नलेज उत्पादन गर्छ होइन, त्यो ज्ञानको उत्पादन गर्छ, अनि त्यसले चाहिँ प्रबोधन ल्याउनु त त्यसले हो। तर यहाँ हाम्रोमा चाहिँ के छ भन्नुहुन्छ भने अलि राम्रो भयो भने डक्टर इन्जिनियर यो त प्राविधिक विषय हो खास चाहिँ होइन। अनि प्राविधिक विषय पढ्छ होइन, त्यो प्राविधिक विषय पढेपछि त्यसमा चाहिँ बढी पैसा पनि छ। यहाँ अरूतिर तपाईँले हेर्नुभयो भने एउटा ठुलो अर्थशास्त्री छ कोही जो चाहिँ व्यक्तिगत रूपमा असफल छ, त्यसले दुनियाँ बनाउने ठेक्का लिइराखेको छ। अझ ठेक्का लिएका मान्छेहरूको हातबाट पनि फुस्किएर यो दलाल र ठेकेदारहरूको हातमा राजनीति पुगिसकेको अवस्था छ। तर अब चाहिँ ठ्याक्कै अहिलेको चाहिँ बिन्दुमा भन्दाखेरि ओलीजीले जुन तिगडम लाएर 3 वर्ष जुन प्रधानमन्त्री बन्नुभयो र त्यो उहाँले 5 वर्षसम्म मजासँग राम्रोसँग डेलिभरी गरिदिनु भएको भए त होइन, सेवा प्रवाहमा मात्रै ध्यान दिएर आफ्नो त्यो पार्टी साटीका यताउता कुरा मलाई चाहिँ थाहा छैन होइन भनेर उहाँले चाहिँ उहाँ त स्थिर सरकार भनेर चाहिँ भोट माग्नुभयो होइन, सबभन्दा अस्थिर सरकार बनाउनु भयो र उहाँले नै मन्त्रीमण्डलले भन्नु न कतिपटक पुनर्गठन र गठन गर्नुभयो, त्यो सीमै छैन। भन्दाखेरि कुनै पनि मन्त्रीले राम्रोसँग 1 वर्ष पहिलो चरणका मन्त्रीले 1-1.5 वर्ष अलिकति काम गर्न पाए, अरूले त कसैले चाहिँ 3 महिना 10 दिन 7 दिनका मन्त्रीहरू पनि बने। भन्दाखेरि यो समग्र प्रक्रियामा ओलीजी कम्प्लिटली त्यो प्रधानमन्त्रीको रूपमा पनि असफल हुनुभयो, पार्टी नेताको रूपमा पनि असफल हुनुभयो। किनभने पार्टी नेता पनि उहाँ 9 महाधिवेशनबाट बनेको हो। एउटै महाधिवेशनबाट उहाँ यति एक्सपोज हुनुभयो कि न चाहिँ उहाँ पार्टीको नेताको रूपमा उहाँ पार्टीलाई सही ढङ्गले लिएर जान सक्नुभयो, न त उहाँले चाहिँ विशृङ्खल फुट हो बडो बवन्डरको परिस्थितिमा लगेर सरकारलाई लिएर जान सक्नुभयो। त्यो राम्रो गाडीमा सवार हुनुहुन्थ्यो तर उहाँले एक्सिडेन्ट पार्नुभयो। पुरा यति नै होइन, संक्षेपमा भन्दा ड्राइभर ठिक भएन होइन। अरू मान्छेले त कहाँसम्म टिप्पणी गरेका हुन् भने जुद्ध शमशेरपछि सबभन्दा शक्तिशाली सरकार भने होइन यो भन्दाखेरि इतिहासमा यति ठुलो मौका पाएर ओलीजीलाई इतिहासले कसरी मूल्याङ्कन गर्नेछ भने एउटा यस्तो मूर्ख शासक जसले चाहिँ 100 वर्षमा सबैभन्दा राम्रो अपर्च्युनिटी पाएर पनि आफूले नेतृत्व गरेको पार्टी र आफूले नेतृत्व गरेको सरकारलाई ध्वस्त पारेर गयो भन्ने उहाँको मूल्याङ्कन र अहङ्कार दम्भका साथ एकदमै राम्रो गाडी चढ्न पाउँदै त्यसलाई लगेर उहाँले एक्सिडेन्ट गरिदिनु भयो। अब यो त एक खालको केपी ओलीले गरेको कुराले केपी ओलीलाई मात्रै प्रभाव पारेन, उनको दललाई मात्रै प्रभाव पारेन, समग्र देशको राजनीति र हामी जनता जसले सेवा प्राप्त गर्नुपर्ने हो राज्यबाट, देशको नेतृत्वबाट हामी नै वञ्चित भइसक्यौँ। हामीलाई नै कैयन कुराहरूमा अप्ठ्यारो पारिराखेको अवस्था छ। अब अहिले जसले अब नेतृत्वमा जाँदैछ शेरबहादुर देउबा, अब त्यो नेतृत्व कति आशा गर्न लायक र कति सुध्रिएला? अब विगत हेर्ने हो भनेदेखि त सुध्रिन कति चाहिँ आश गर्न सकिएला र अब चाहिँ सुध्रिएर काम गर्लान् भन्ने आश गर्ने ठाउँ चाहिँ तपाईँ व्यक्तिगत रूपमा कति? होइन, देउबाजीलाई चाहिँ सबभन्दा ठुलो चाहिँ अर्को मौका, सबैभन्दा ठुलो चाहिँ उहाँलाई उहाँको विगत कति 4 पटक त उहाँ प्रधानमन्त्री भइसक्नु, 5औं पटक होइन, 5औं पटक होला, 5औं पटक हो, 6औं पटक हो, त्यो पटक पनि बिर्सिसकियो, 5औं पटक हो। तर उहाँले चाहिँ एउटा काम पनि आजसम्म शेरबहादुर देउबा प्रधानमन्त्री भएर सम्झिन लायक कुनै काम त छैन। त्यसैले देउबाजीलाई एउटा सबभन्दा ठुलो चाहिँ फाइदा के छ भने उहाँ प्रधानमन्त्री भएर कसैले कुनै पनि प्रकारको आशा राख्दैनन्, के आशा राख्दैनन्, केही राम्रो हुन्छ भन्ने आशा राख्दैनन्। ओलीजीलाई चाहिँ आफ्नै आशाको चाहिँ बोझ थियो आमा। ओलीजीलाई के छ भने आश्वासन दिएको कारणले गर्दा देउबालाई चाहिँ यो आश्वासन दिएको अवस्था पनि छैन, अदालतले चिट्ठामा दियो उहाँलाई होइन,
अदालतले चिट्ठामा प्रधानमन्त्री पाउनुभयो, सबभन्दा कमजोर पार्टी होइन, प्रतिपक्षमा रहनलाई पनि बडो सानो स्वर भएको पार्टी। अब त्यो पार्टीले चाहिँ सत्ता चलाउने चाहिँ अरूको मूर्खताले जुन सत्तामा जानुभएको छ उहाँप्रति के आशा हुन्छ र? कसैको केही आशै छैन। त्यसैले उहाँलाई चाहिँ सबभन्दा सजिलो विगतमा जे खालको एउटा डार्क साइड थियो, एउटा छायामा पर्ने परिस्थिति थियो, उहाँको कैयन चाहिँ विवादास्पद कुराहरू थिए, आशा गर्न तपाईँले भन्नुभयो आशा गर्न सकिने अवस्थै थिएन। त्यस्तो खालको पोस्चरिङ व्यक्तित्व भएको व्यक्तित्वले यो मौकालाई यदि सही ढङ्गले उपयोग गर्न सक्ने हो भनेदेखि त नबिगार्ने हो भने उहाँले सपार्न सक्ने केही पनि छैन देउबाजीमा होइन। नबिगारिदियो हो, नबिगारिदियो भने उहाँले त अब आएर पनि अब त चुनावै गराउनुपर्छ उहाँले होइन। चुनावको लागि चाहिँ हो यो सरकार अब हुने। किन भन्नुहुन्छ भने अब उहाँले चाहिँ मुस्किलले भन्नु अब 1 वर्ष त बाँकी छ होइन, 1.5 वर्ष बाँकी छ। त्यो 1.5 वर्षको चाहिँ अवधिमा उहाँले चाहिँ नराम्रो गर्नु भएन भने काङ्ग्रेसलाई एउटा चाहिँ नराम्रो दाग पनि लाग्ने सम्भावना के छ भने कम्युनिस्टहरूले यति नराम्रो गरेका थियो ओली सरकारले कि उहाँहरूले केही पनि नगरिकन पनि चुनाव जित्न सक्ने सम्भावना थियो। राम्रोसँग त्यो पनि वाइप आउट गरिदिन सक्ने चान्सेस छ यदि बिगार्यो। देउबा प्रधानमन्त्री भएपछि कमसेकम देउबाले चाहिँ यो आफै त्यत्तिकै उम्रिएको चाहिँ जुन बाली छ होइन, त्यत्तिकै उम्रिएको बाली उहाँले लगाएको होइन। कतिपय आकाशे बाली त्यत्तिकै उम्रिन्छ कि पहाडतिर त्यो गहतहरू होइन, त्यो मासहरू उनीहरूले छरेका हुँदैनन्, त्यो पहाडमा आफै त्यो बिउ झरेर उम्रिन्छ। त्यसरी बनेको चिजलाई उहाँको चाहिँ गल्तीले होइन त्यो बिग्रिने हो कि भन्ने बरु चिन्ता काङ्ग्रेसले लिनुपर्ने हुन्छ र अर्कोतिर महाधिवेशन गर्नुपर्ने पनि छ उहाँलाई होइन। त्यसैले उहाँ चाहिँ पावरफुल भएर महाधिवेशन गर्दा उहाँलाई त अर्को बेनिफिट के भयो भने फेरि पनि सभापतिमा उहाँलाई चाहिँ च्यालेन्ज गर्न सक्ने चाहिँ गाह्रो भयो होइन, उहाँले नै जित्न सक्ने सम्भावना रह्यो। त्यसैले देउबाको व्यक्तिगत देउबाका लागि चाहिँ यो फाइदाजनक छ। तर उहाँले चाहिँ उहाँ चाहिँ बारम्बार प्रधानमन्त्री भएर असफल भएको मान्छे हो र उहाँबाट चाहिँ सफलताको त के कुरा गर्ने। मात्रै के हो भने जुन ढङ्गले डिरेल हुँदै थियो यो सबै समग्र प्रक्रिया होइन, यो ओलीजीले गर्दाखेरि धेरै खालका चाहिँ उहाँकै पार्टीभित्र सङ्घीयताको बारेमा चाहिँ छलफल गर्ने, धर्मनिरपेक्षताको बारेमा छलफल गर्ने, मतलब अब ती एक तरिकाले टुङ्गाएर आएका विषयहरू होइन 8-10 वर्ष कचकच गरेर ती नेपाली जनतालाई मन परेको थियो थिएन भन्ने आफ्नै ठाउँमा छ। एउटा टुङ्गोमा पुगेको थियो। त्यसलाई फेरि बिच्काउनु भयो भने फेरि चाहिँ 8-10 वर्ष त्यो अर्को किचलोमा त्यो देश जान्छ। हेर्नुहोस् होइन, त्यो टुङ्गाइसकेका विषयहरूलाई के हो भन्नुहुन्छ भने त्यसलाई नगिजोलिकन सम्बोधन कसरी गर्न सकिन्छ भनेर सम्बोधन गर्ने एउटा कुरा हुन्छ। फेरि उहाँहरूले चाहिँ त्यो जुन प्रचारमा ल्याउनु भएको छ होइन, त्यो बहसमा लाने भन्नुभएको छ, यसले चाहिँ त्यो प्रक्रिया एकदमै डिरेल हुँदै थियो कि त्यसलाई चाहिँ एउटा लिकमा आएको छ। त्यो कारणले गर्दाखेरि त्यो शेरबहादुर देउबाजीको भन्दा पनि अदालतले चाहिँ यो अथवा उहाँसँग एसोसिएटेड मान्छेहरू जो छन् नि अहिले जोडिन आएका, जस्तै कि एमालेकै पनि एउटा फ्याक्टर एउटा चोइटो भयो, माओवादी भयो, त्यस्तै गरेर उपेन्द्र यादव समूह भयो, उहाँहरूले समेतको सहभागितामा होइन हामीले धेरै राजनीतिमा बिगार गऱ्यौँ, जनतामा पनि एउटा निराशा गयो, पद्धतिमै प्रश्न लागिसकेको अवस्था छ, नेताहरूको हाम्रो साख पनि रहेन, यो मौकामा हामी केही गरौँ, कम्तीमा नबिगारौँ, सही ट्र्याकमा त कम्तीमा हिँडाउँ धकालेर भए पनि गाडीलाई भन्ने ढङ्गले उहाँहरूले लग्नुभयो भने त एउटा स्वर्ण अवसर पनि त हुन्छ नि होइन र? होइन, अवसर त नेपाललाई कुनै पनि राजनीतिज्ञलाई जहिले पनि अवसर हुन्छ। उसले चाह्यो भने जो मान्छे प्रधानमन्त्री हुन्छ, नेपालको प्रधानमन्त्री त जस्तो सुकै अवस्थामा पनि पावरफुलै हुन्छ। आज कार्यक्रमको तयारीका हिसाबले तपाईँलाई अलि बढ्ता सैद्धान्तिक विषयमा बढ्ता प्रश्न गर्छु भन्ने मेरो अपेक्षा थियो। मलाई रुचि पनि त्यतिखेर लाग्छ वास्तवमा। अनि आज यो कुरा त दिनदिनै घट्ने घटनाहरूका विषयमा भन्दा पनि समग्रमा राजनीतिमै मूल समस्या के हो भन्ने अलि बढ्ता तपाईँको विश्लेषणको हिसाबले जानेको कुरा के हो, त्यस्तै गरेर दलहरूमा भएको, नेताहरूमा भएको, हामी जनतामा रहेको समस्या के हो र त्यसको इमान्दार समाधानको प्रयत्न समाधानको उपाय के हो भन्ने सन्दर्भमा आज मैले कार्यक्रम गर्न चाहिराखेका थिएँ। तर प्रसङ्ग चाहिँ अलिकति करेन्ट एफेयर्समा गयो। म त्यही सैद्धान्तिक विषयमा आउन चाहन्छु कि अहिलेको यो समस्या विशेष गरेर सत्तामा गएपछि जङ्गबहादुर भन्ने, सत्ता बाहिर छँदा जनताका कुरा गर्ने,
सत्तामा गइसकेपछि भित्र मनमा चाहिँ नेताहरूको मनमा जङ्गबहादुर बसेको हुँदो रहेछ भन्ने पटक पटक पुष्टि भएको अवस्था छ। मूलत नेपाली राजनीतिको अघिल्लो पटक मैले सूर्यराज आचार्यसँग अन्तर्वार्ता गर्दा पनि पात्र प्रवृत्ति र पद्धतिमा कुन समस्या हो भन्ने ढङ्गले गरेको थिएँ। मलाई पढ्दा के लाग्छ भने प्रवृत्ति हाम्रो समस्या कारक छ, संस्कारमा हाम्रो समस्या छ, हामी यो पद्धतिलाई फलो गर्ने टाइपको हाम्रो समस्या छैन भन्ने मलाई व्यक्तिगत रूपमा एउटा पूर्वाग्रह मेरो त्यो छ। तपाईँलाई चाहिँ के लाग्छ, यो सही हो अथवा होइन, यस्तो हो भन्ने विश्लेषणात्मक कुराहरू के चाहिँ के हुन्छ भने प्रक्रिया, प्रवृत्ति र पात्र हैन, यी तीनटै कुराहरू एकअर्काका परिपूरक हुन्छन्। जस्तै भन्नुहोस् त, एउटा कुनै पनि प्रधानमन्त्री प्रत्यक्ष निर्वाचित हुन्थ्यो भने उसलाई चाहिँ बहुमत सिद्ध गर्न पर्दैन थियो भने हैन, ऊ धेरै संसदप्रति र सांसद किनबेच गर्न त्यो प्रवृत्ति भएकै मान्छे थियो भने पनि जुन गर्नै पर्दैन, सिस्टमले नै तपाईँलाई गर्नै नपर्ने बनाइदिन्छ हैन। त्यस हुनाले सबभन्दा पहिलो कुरा त के हुने, प्रक्रिया जसले चाहिँ निर्धारण गर्छ त्यसले नै हाम्रा प्रवृत्तिहरूलाई असर गर्छ हैन। तपाईँ जतिसुकै शान्त स्वभावको मान्छे भए पनि घरमा एकदमै कचकच गर्ने श्रीमती हुनुभयो भने अथवा कचकच गर्ने श्रीमान छ, शान्त स्वभावको श्रीमती छ भने कहिल्यै पनि झगडा नगर्ने मान्छे पनि झगडा गर्न बाध्य हुन्छ। किन हुन्छ भन्दा परिवेश हो, त्यो एउटा लामो प्रक्रियामा पुगिसकेपछि उनीहरूलाई त्यो झगडा जस्तो पनि लाग्दैन कि। त्यसकारण परिवेश पनि ठिक हुनु पर्यो, पद्धति हाम्रो ठिक हुनु पर्यो। व्यवस्थाको कुरा गऱ्यौँ भने नेपालको संसदीय व्यवस्था हाम्रै आफ्नै प्र्याक्टिसबाट आएको व्यवस्था होइन र यो व्यवस्थाले के खोज्छ त प्र्याक्टिस त हाम्रो एकदमै अटोक्रेटिक छ नि हैन। हो राजा बेलायतमा मतलब भन्नुहोस् न, त्यो बेलायतले यो यस्तो व्यवस्थाको चाहिँ परिकल्पना गर्यो। बेलायतको चाहिँ आफ्नै चाहिँ होम ग्रोन प्र्याक्टिस हो यो हैन, र त्यो चाहिँ भारतमा आयो र भारतको चाहिँ भर्सन हाम्रो हो हैन। जो इन्डियामा त जनतन टिक्या छ, त्यो किन टिक्या छ भन्नुहुन्छ भने त्यति बेलै अरू विकल्पहरू त्यति प्रिभेल गर्न सक्ने ठाउँ पनि वातावरण पनि। अङ्ग्रेजहरूले एउटा चाहिँ यो व्यवस्था टिक्नका लागि दुईटा चाहिँ आवश्यक पूर्वाधारहरू चाहिन्छ हैन। एउटा चाहिँ के हो भने एउटा एजुकेसन चाहियो, राम्रो चाहिँ पढे लेखेको जमात चाहियो, कमसेकम 2-3 पुस्ता चाहिँ विश्वविद्यालय देखेको 2-3 पुस्ता चाहियो हैन। भारतमा त्यो थियो। तपाईँले अहिले हेर्नुहुन्छ भने अब जवाहरलाल नेहरूहरू उनका बाउ समेतले चाहिँ पानी जहाजमा गएर बेलायतमा गएर पढे उनीहरू, र त्यो बेलायतमा पढिसकेपछि केही पूर्वाधारहरू जो रेलवेको कुरा गर्नुहुन्छ तपाईँले, बेसिक इन्फ्रास्ट्रक्चर जुन भारतको अहिलेको छ त्यो चाहिँ तयार गरेको अङ्ग्रेजले नै हो। र त्यो तयार गरिसकेपछि उनीहरूको चाहिँ समस्याहरू त्यहाँ पनि छन्, थुप्रै खालका समस्याहरू छन्। तर त्यो समस्या हुँदाहुँदै पनि हाम्रो जस्तो चाहिँ यो व्यवस्था उल्टिरहने चाहिँ हुँदैन, त्यहाँ संविधान उल्टिरहने हुँदैन। संविधान सच्चाले उनीहरूले चाहिँ बनाएको संविधान हैन, उनीहरूले चाहिँ 1949मा बनाएको संविधानले चाहिँ अहिलेसम्म पनि त्यो 150औं संशोधन गरे पनि त्यो काम गरिरहेछ हैन। अमेरिकामा त्यसैले मैले यहाँ भन्न खोजेको के हो भने यो व्यवस्था जुन चाहिँ संसदीय व्यवस्था हो, यो संसदीय व्यवस्था हाम्रो चाहिँ एजुकेसन, हाम्रो पूर्वाधारको अनुकूल छैन। यो संसदीय व्यवस्था यहाँ टिक्दैन। हाम्रो संस्कार टिकेको पनि हाम्रो औकात ल्याकतको हिसाबले पनि यो धेरै। किनभने डेमोक्रेसी भनेको आफैमा कस्तो हो भन्नुहुन्छ भने डेमोक्रेसी भनेको आफै सेल्फ चाहिँ सिभिलाइज्ड हुने चाहिँ कन्सेप्ट हो के। तर कहिलेसम्म सिभिलाइजेसन केले ल्याउँछ त सिभिलाइजेसन कहिलेसम्म छोड्ने अथवा कहिलेसम्म कुर्ने, अनि हामी कहिले सिभिलाइज्ड हुने त नि हो हैन। हामीले अब बिस्तारै भन्नुहोस् न, यो शिक्षाकै क्षेत्रमा हेर्ने हो भने अब हाम्रो युनिभर्सिटीको आयु चाहिँ हाम्रो उमेर जस्तै छ करिब धेरै पछि, मतलब शिक्षालाई चाहिँ सत्ताले नै वर्जित गर्यो धेरै लामो समय हाम्रोमा हैन। त्यसको चाहिँ असर के भयो त भन्दाखेरि शिक्षित मान्छे हाम्रोमा चाहिँ एकदमै पछि जन्मिए हैन। केही मान्छेहरूले त पढ्न गए होला, औँलामा गर्ने मान्छेहरू विदेश गएर अलिअलि पढे होला। तर यो नर्सरी सिभिलाइज्ड अथवा एकदम अब अहिलेसम्म नर्सरी नभएको कारणले हाम्रो इम्प्याक्ट पर्यो भन्ने मैले अर्को जोड्न चाहेको। त्यो शिक्षा मात्रै होइन, त्यो शिक्षाले जुन उत्पादनसँग त्यो जोडिन्छ के। जब उत्पादनै हुँदैन भने, केही पनि उत्पादनै हुँदैन भने नर्सरी नै खराब भयो। त्यो चाहिँ भन्नुहोस् न, आज हाम्रो एकजना अर्थशास्त्री, कुन अर्थशास्त्रीले एउटा आर्टिकल लेख्नु भएको थियो कि यहाँ कान्तिपुरमा मैले पढेको थिएँ। पृथ्वीनारायण शाहदेखि सुनको भाउसँग चाहिँ तलबलाई चाहिँ कम्पेयर गर्नुभएको थियो उहाँले हैन। सुनको भाउसँग तुलना गर्दाखेरि त्यति बेलाको चाहिँ 17 रुपियाँमा 1 तोला सुन आउँदो रहेछ। र त्यति बेला चाहिँ एउटा अफिसरको भन्नुहोस् न, एउटा चाहिँ भर्खर जुन अफिसर हुन्छ त्यो अधिकृतको तलब चाहिँ त्यति बेला 51 रुपियाँको आसपास रहेछ हैन। अहिले चाहिँ तपाईँ त अहिले त त्यो तलब त घट्यो, अहिले त 1 लाख रुपियाँ तोला छ सुन हेर्नुहोस् हैन। अब अफिसरको कुनै अफिसरको तलब त 3 लाख त छैन, 50,000 छ। अब आधा तोला सुनमा आयो हेर्नुहोस् भन्दाखेरि
हामीले चाहिँ एउटा फिक्स आधा एसेटको तोला भन्दा पनि कम भयो। होइन फिक्स एसेटबाट तपाईँले चाहिँ तपाईँको चाहिँ हामीले खाइपाइ आउने सुविधा तपाईँ हेर्नुहुन्छ भने भ्रष्टाचार त्यसै हुने त होइन नि। 50,000 त एउटा अधिकृतले 50,000को त त्यो फ्ल्याटको भाडै तिर्छ अनि अरू केटाकेटीलाई महँगो स्कुलमा पढाएको छ, आफू गाडीमा हिँडेको छ, कसरी गरेको छ त? ठिक हो होइन खनालजी, मैले अझ यसमा जोड्न चाहेको के भने नि, जस्तै तपाईँले भने जस्तो हाम्रो एउटा समाजको मनोवृत्ति अथवा हाम्रो मनोवृत्ति अथवा हाम्रो औकातका कारणले पनि यो पद्धति निर्माणमा पद्धतिलाई फङ्सन गर्ने सन्दर्भमा समस्या आएको छ भन्ने त्यो अन्डरस्टुड कुरा भयो, जानिएकै विषय भयो। त्यही कुराले पार्टीहरूको अन्तर जीवनमा पनि आन्तरिक अभ्यासमा पनि त्यो कुराले प्रभाव पारेको छ भन्ने बुझ्दा हुन्छ। अथवा हामी यो पार्टी सिस्टममा जाने खालको हाम्रो संस्कारै छैन, हामीहरूको अरू सन्दर्भमा पनि भन्छौँ हामी कम्पनी कल्चरै छैन अरे कि नेपालीहरूको। बढीमा 1-2 जना मिलेर एकजनालाई नेता बनाएर एउटा शिकार गर्ने, लिएर आइसके पछाडि कम बेसी बाँड्ने खालको हाम्रो संस्कार छ। तर कम्पनी कल्चर हामी कहाँ नभएको कारणले गर्दा कम्पनी पनि चल्दैन, पार्टी पनि चल्दैनन्, जसलाई पनि जङ्गबहादुर बन्नुपर्ने छ त्यस्तो खालको संस्कार हाम्रो रह्यो, त्यसकारण धेरै कुराहरूमा समस्या छ भन्ने मान्छेहरूको विश्लेषण छ। तपाईँलाई चाहिँ के लाग्छ? होइन, व्यक्ति हाम्रो पार्टी नै त्यसरी बने। पार्टी बनेको चाहिँ व्यक्ति केन्द्रित चाहिँ नेता केन्द्रित एउटा एजेन्डा केन्द्रित चाहिँ होइन भन्दा पनि व्यक्ति केन्द्रित पार्टीहरू बने होइन। एउटा चाहिँ टावर बनाउने, एउटा पर्सनालिटीको वरिपरि चाहिँ केही मान्छेहरू जम्माउने, राम कृष्ण भगवान खोज्ने र दुईटा होइन। त्यो भगवान पनि कस्तो भन्दा जब दुईटा नेताहरू चाहिँ प्यारलल व्यक्तित्व बन्छ नि, जब त्यसपछि पार्टी फुटेर एकैवटा बनाउने होइन। त्यो नेपाली कङ्ग्रेसमा पनि तपाईँ हेर्नुभयो भने त्यो बिपीका वरिपरि मात्रै देखा पर्यो कि। त्यो हुनाले नेपाली कङ्ग्रेसका धेरै नेताहरूले के भन्छन् भने अहिले एउटा नेपाली कङ्ग्रेस पार्टी होइन, एउटा आन्दोलन मात्रै हो होइन, एउटा आन्दोलन जस्तै छ अहिले पनि। र त्यो चाहिँ वास्तवमा पार्टी बन्नका लागि जुन अवयवहरू चाहिन्छ त्यसका होइन, ती अवयवहरू बन्न नपाइकनै कि त त्यसलाई चाहिँ एउटा मासको रूपमा चाहिँ एउटा आन्दोलनको रूपमा लग्ने या त चाहिँ व्यक्ति केन्द्रित पार्टीहरू बनाउने, एउटा चाहिँ ठुलो व्यक्तित्वको वरिपरि पार्टी बनाउने, यही चलन चल्यो अहिलेसम्म पनि, त्यही टेम्प्लेटमा काम गरिरहेको छ अहिले हेर्नुहोस्। त्यस हुनाले त्यसले चाहिँ के गर्छ त भन्दाखेरि इनर पार्टी डेमोक्रेसीलाई चाहिँ बलियो बनाउन्न, अन्तर पार्टी जनवादलाई कम्युनिस्टहरूले भन्दा अन्तर पार्टी चाहिँ लोकतन्त्रलाई काङ्ग्रेसहरूले भन्दा होला होइन, शब्दलाई चाहिँ हामीले ख्याल गर्ने भने त्यो भनेको चाहिँ आन्तरिक पार्टीको आन्तरिक जीवनलाई तपाईँले जबसम्म लोकतान्त्रिक बनाउनुहुन्न, बाहिरको चाहिँ परिवेश लोकतान्त्रिक त हुँदैन हेर्नुहोस्। किनभने तिनै राजनीतिक पार्टीहरू हुन्छन् लोकतन्त्रमा त, अनि लोकतान्त्रिक पार्टीहरू नहुने अनि लोकतन्त्र बलियो हुने हामी खोज्छौँ के हो। त्यही हाम्रो विरोधाभास भनेको त्यही नै रहेछ। अन्तर पार्टी लोकतान्त्रिकरण पनि पार्टीभित्र पनि छैन। जो प्रधानमन्त्री बन्छ त्यसले आफूलाई जङ्गबहादुर भन्ठान्छ, जो पार्टीको अध्यक्ष बन्छ त्यसले अरू सबैलाई हरुवा चरुवा भन्ठान्छ, तिमीले मेरो आदेश मान्ने हो, तिमी यहाँ धेरै फुइँ नगर भनेर छेउकै नेता समकक्षी छ भने पनि कि त्यसले फुटाएर जान्छ कि भने त्यसलाई साइज डाउन गरिदिएर मात्रै बस्नुपर्ने बाध्यात्मक अवस्था छ। भनिसके पछाडि अब के भन्ने त हाम्रो संस्कारका हिसाबले अब सुधारका गुन्जाइस चाहिँ यो समस्या छ भन्ने कुरा त देखियो। अझ दुईटा जुन चाहिँ एउटा समानान्तर धाराहरू भनौँ न, नेपालमा चाहिँ दुईटा कम्युनिस्ट र काङ्ग्रेस दुईटा समानान्तर धाराहरू जुन आए, कम्युनिस्टहरू स्वभावैले पहिला त उनीहरू चाहिँ सर्वहारा वर्गको अधिनायकत्व अन्तर्गतको पार्टी हो त्यो होइन। 1990को विश्वव्यापी घटनापछि, खास गरेर पूर्वी युरोपको घटनाहरूपछि अलिकति मदन भण्डारीले, त्यसभन्दा अगाडि पनि उनीहरूले चाहिँ राष्ट्रिय पञ्चायतमा पनि भाग लिए होइन, र एउटा प्र्याक्टिस चाहिँ गरे र बिस्तारै के थियो, के हुँदै आएको थियो भने विश्वव्यापी रूपमा संसदमा भाग लिने र नलिने दुई थरी कम्युनिस्टहरू थिए। र 1990को घटनापछि आउँदाखेरि सबैजसो कम्युनिस्टहरू केही अपवादहरूलाई सशस्त्र सङ्घर्ष गर्ने, छापामार युद्ध गर्ने कम्युनिस्टहरूलाई छोडेर अरू सबै कम्युनिस्टहरू चाहिँ त्यही धारामा आएर त्यो आवधिक निर्वाचन मान्ने, प्रेस स्वतन्त्रतालाई मान्ने, विश्वव्यापी चाहिँ मानव अधिकारको कुरालाई चाहिँ मान्ने र त्यो आवधिक निर्वाचनमा भाग पनि लिने होइन। यी चारवटा फन्डामेन्टल कुराहरू जो चाहिँ एउटा चाहिँ डेमोक्रेटिक चाहिँ इन्स्टिट्युसनले माग गर्छ होइन, त्यसमा आफूलाई ढाले। तर उनीहरूले चाहिँ त्यो सैद्धान्तिक सहमति राज्यको परिवेशमा गर्दा गर्दै पनि उनीहरूको पार्टीभित्रको प्र्याक्टिस के रह्यो त भन्दा पार्टीभित्रको प्र्याक्टिस चाहिँ त्यही नयाँ जनवादी क्रान्तिको चाहिँ आधारमा त्यसलाई चाहिँ अर्गनाइज गरे के। त्यो बाहिरको कुरा मात्रै भन्दा पनि भित्रकै सन्दर्भमा भन्ने हो भने कुरा सबै लोकतन्त्रका कुरा गर्ने, जनताका भनौँ न, जनतन्त्र नै हो आखिर अल्टिमेटली। यस्तो भयो अझै यसलाई मैले प्रश्न पाऊँ, तपाईँले चाहिँ जस्तै रसियन कम्युनिस्ट पार्टीहरूले त सम्पूर्ण रूपले चाहिँ राज्य कब्जा गरे उनीहरू होइन, र त्यो राज्य कब्जा गरेर सर्वहारा वर्गको अधिनायकत्व पनि लागू गरे।
तर नेपाल लगायत धेरै देशका कम्युनिस्टहरूले त्यो गर्न सकेनन्। राज्यको परिवेशभित्र एक प्रकारले भन्ने हो भने आत्मसमर्पण गरे, त्यो आत्मसमर्पण नै हो होइन। त्यो आत्मसमर्पण गरिसकेपछि उनीहरूलाई चाहिँ दोहोरो चरित्र उनीहरूको किन चाहिँ त्यो देखिन पायो भने दोहोरो चरित्रले उनीहरूलाई चाहिँ के गर्यो, राज्यको परिवेशभित्र उनीहरू लोकतान्त्रिक बन्नुपर्ने तर पार्टीभित्र उनीहरूलाई लोकतान्त्रिक बन्नु नपर्ने। त्यहाँ अल्टिमेटली अहिले मैले तपाईँलाई डिस्टर्ब गरेँ कि अघि खोजेको के हो, हामी अन्तको भन्दा पनि हाम्रो मनमा नेताहरूको मनमा भित्र जङ्गबहादुर छँदैछ। कुरा चाहिँ लोकतन्त्रको गर्नुपर्ने बाध्यता छ, किनभने दुनियाँका बारेमा मैले दुनियाँको तारणहार बन्दैछु, मैले दुनियाँको हितका निम्ति नेता बन्दैछु भन्नुपर्ने, तर बन्नुपर्ने के भन्दा आफ्नै हितका निम्ति चल्ने जुन संस्कार छ जङ्गबहादुर मनमा चाहिँ जङ्गबहादुर बस्यो। पद्धति चाहिँ हामीले जङ्गबहादुरको अनुकूल जे हुन्छ त्यो बनाउनुको निम्ति डिस्टर्बेन्स गरिराख्यौँ होइन। अहिले आखिर यो सबै कुराले त जङ्गबहादुरलाई नै सहयोग गर्ने गरेर यो पद्धतिलाई बिगार्ने काम त भयो नि त। केपी ओलीकै पालामा पनि त्यस्तै भयो। हाम्रो उनीहरूको व्यक्तिगत रूपमा जुन सामन्तवादी चिन्तन छ त्यो त छँदैछ होइन। र प्लस चाहिँ त्यो एउटा खिचडी छ कि कम्युनिस्ट उनीहरू स्टालिन जस्तो पनि बन्न चाहने होइन, पार्टी ठुलो सिद्धान्तकार पनि बन्न चाहने। जङ्गबहादुर त ठुलो सिद्धान्तकार बन्न त चाहँदैन थियो होइन। त्यो उनीहरूको चाहिँ जो विचित्रको एउटा चाहिँ कस्तो खिचडी भयो भने राज्यको परिवेशले लोकतान्त्रिक बन्नुपर्ने, कम्युनिस्ट भएको कारणले स्टालिन बन्नुपर्ने होइन। त्यसपछि चाहिँ त्यो आफ्नो चाहिँ सामन्ती चाहिँ चरित्र र त्यो चाहिँ उपभोक्तावादी चिन्तन भएको हुनाले त्यो आसेपासे पुँजीवादी पनि बन्नुपर्ने होइन, आफ्नालाई चाहिँ आफन्तहरूलाई पोस्ने खालको पुँजीवादी पनि बन्नुपर्ने गर्दा यिनीहरू सबै चाहिँ कस्तो बने भन्दाखेरि एउटा खिचडी र त्यो मयूरको प्वाख लगाएको काग जस्तो यिनीहरू देखिने। अर्को पाटोतिर मैले त्यसको दाबी गर्ने परिस्थिति भयो। अब मैले त्यसको अर्को पाटो के भयो भने जस्तै नेपाली कङ्ग्रेसले त आफूलाई चाहिँ लोकतान्त्रिक भन्छ, तर उसलाई चाहिँ के सुविधा भयो भने लोकतान्त्रिक भनिदिने मात्रै सुविधा भयो, किनभने उसँग कम्पिटिसन गर्ने कुनै पार्टी नै भएन हेर्नुहोस् होइन। त्योसँग लोकतान्त्रिक परिवेशमा काम गर्ने अरू चाहिँ 2-3टा पार्टी हुन्थ्यो। कम्युनिस्टहरूलाई चाहिँ कम्युनिस्ट बनिरहन, अझ बढी पाखण्डी बनिरहन, अझ बढी नक्कली कुरा गर्नको लागि चाहिँ उनीहरूकै धेरै बर्गेल्ती पार्टीहरू भए। तर चाहिँ डेमोक्रेसीलाई चाहिँ स्ट्रेन्थन गर्ने पार्टी खोइ त भन्दाखेरि काङ्ग्रेस मात्रै भयो, झन् कमजोर अवस्थामा छ। अनि काङ्ग्रेस पनि के भयो त भन्दाखेरि बिस्तारै त्यो कम्युनिस्टको जस्तो सङ्गठन चाहिने रहेछ भन्नेमा पुग्यो कि खुकुलो चाहिँ मास अर्गनाइजेसनको पार्टी चाहिएछ नेपालमा। यदि डेमोक्रेसी चाहिँ फल्नी फुल्ने हो भने त तपाईँ लोकतन्त्र फल्नी फुल्ने भनेको सबभन्दा खुकुलो समाजमा हो, जहाँ चाहिँ जसले राम्रो गर्छ त्यसलाई तपाईँले भोट दिने हो। तर यहाँ त के हो भने पार्टी फेर्नु अपराध जस्तो, पार्टीमा थाहै जागिर जस्तो गरेर त्यहीँ मर्नु चाहिँ भयङ्कर राम्रो होइन, जहाँ चाहिँ यस्तो खालको चाहिँ उल्टो बुझाइ भन्नुहोस् न। पार्टीमा त नराम्रो गर्यो भने अर्कालाई समर्थन गर्ने उसले राम्रो गर्छ कि भन्ने त्यस्तो भयो भने चाहिँ स्विङ भोटर्सहरू भन्छ नि, त्यस्तै स्विङ चाहिँ कमसेकम सामाजिक अभियन्ताहरू पनि होइन यो नेताले राम्रो गरेन यसलाई चाहिँ अहिले यसपल्ट भोट देऊ भन्ने होइन कि मेरिटलाई अथवा गुणवत्तालाई साथ दिने भन्दा पनि चोरै भए पनि मेरै नेता ठिक भन्ने परिस्थितिले गर्दा राजनीति झन् बिगार्यो। त्यो समाजभित्र तपाईँले गाउँघरमै हेर्नुहुन्छ भने कम्युनिस्टको घर र काङ्ग्रेसको घर, माथिल्लो घर कम्युनिस्टको छ भने अर्को काङ्ग्रेस, पहिला त बिहाबारी पनि हुन्न थियो। यिनीहरूले चाहिँ समाजलाई 46 सालपछि त एउटा चाहिँ डेमोक्रेटिक प्रोसेसमा हामी प्रवेश गरिसकेपछि त यिनीहरूलाई ठुलो अवसर थियो नि त समाजमा रहेको त्यस्तो प्रकारको चाहिँ गलत राजनीतिकरणलाई कमजोर पार्ने होइन। उनीहरूले आफै भन्न सक्थे नि त्यहाँ कम्युनिस्ट काङ्ग्रेसबाट झगडा गर्नु हुँदैन, जसले राम्रो गरेको छ त्यसतिर लाग्नुहोस् होइन, त्यो गर्नु भन्नु पर्थ्यो। र जति ठुलो चाहिँ तपाईँले कार्यकर्ताको झुन्ड बनाउनु भयो नि, आज कम्युनिस्ट पार्टीहरूले भन्छन् हामीसँग 17,000 पार्टी सदस्य छन्, अनि त्यो 17,000 पार्टी सदस्य भएर नेपाली समाजले के गर्यो त भन्दा त्यही राज्य दोहन गर्ने चाहिँ संयन्त्रमा चाहिँ बदलिदिनु भयो तपाईँले होइन। हिजो त्यसैलाई चाहिँ हिंसामा लगाउनु भयो, अनि आज त्यही हिंसाको साधनलाई तपाईँले राज्य दोहनतिर लगाइदिनु भयो एकदम भन्दाखेरि खनालजी। यसमा नि अलिकति मैले अझै बुझ्न चाहेको कुरा के भने नि, जस्तै पार्टी भनेको हामीले किन हामीले त्यसलाई सहयोग गर्छौँ, जनताले किन हामीले साथ दिन्छौँ भोट दिन्छौँ भने तिनीहरूमा एउटा सङ्गठनात्मक स्वरूप हुन्छ, तिनीहरूमा विभिन्न किसिमका प्रवृत्तिका मान्छेहरू हुन्छन्, विभिन्न ल्याकत औकात हैसियत भएका मान्छेहरू पनि हुन्छन्। तिनीहरूको प्रयोग यदि सत्तामा गयो भनेदेखि सही ढङ्गले सही मान्छेहरूलाई प्रयोग गरेर हाम्रो हितका निम्ति हाम्रो सुविधाको निम्ति तिनीहरूको प्रयोग हुन्छन् भनेर जनताले भोट दिने साथ दिने सत्तामा पुर्याउने हो। हामी कहाँ हाम्रो दलहरूको अन्तर लोकतान्त्रिककरण अथवा अभ्यासका अभावका कारणले गर्दाखेरि सही मान्छेको चयनको पद्धतिमै समस्याका कारणले गर्दा तिनीहरू सही मान्छे पनि त्यहाँ रहन सक्ने अवस्था छैन, तपाईँले भनिहाल्नुभयो। र तिनीहरूलाई पोजिसनमा पुगिसके पछाडि जनताप्रति जिम्मेवार र तिनीहरूका प्रति चाहिँ लोयल भएर काम गर्न सक्ने वातावरण पनि भएन।
दलमा देखिएको विशेष गरेर राम्रो मान्छे उत्पादन गर्ने र प्रयोग गर्ने त्यो समस्याका कारणले गर्दाखेरि जनताले त्यो सुविधाबाट वञ्चित भए भन्ने सन्दर्भ चाहिँ तपाईँलाई के लाग्छ? यो उपयुक्त हो या होइन? होइन, अहिले जसरी चलिराखेको छ त्यो ठिक हो? होइन, यो त तपाईँले भने जस्तै यो कहाँबाट बिग्रियो भने पहिलो कुरा त हाम्रो चाहिँ राज्यको चरित्र जुन हो त्यो एकदमै केन्द्रीकृत चरित्र हो होइन। त्यो केन्द्रीकृत चरित्र जुन मुलुकमा हुन्छ स्वाभाविक रूपले के हुन्छ भन्नुहुन्छ भने त्यो राजधानीतिर त्यो बगेर चाहिँ सबै जनसङ्ख्या चाहिँ राजधानीतिर थुप्रिन्छ, किनभने सबै सुविधाहरू चाहिँ यहीँ हुन्छन् होइन। र नेताहरूको पनि के भयो भने गाउँले नेता उत्पादन गर्यो। तपाईँले हेर्नु भने रोल्पा, रुकुम, जाजरकोट कहाँबाट आएका छन् नि नेताहरू, तिनीहरू काठमाडौँ आएपछि चुनावमा बाहेक फर्किन्न। त्यो काङ्ग्रेस पनि फर्किएनन्, पञ्चे पनि फर्किएनन्, कोही पनि फर्किएन, यहीँ सबैले घर बनाएर बसे होइन। र एउटा नेताले त्यसै हुनाले तपाईँले चाहिँ अरू सभ्य देशमा हेर्नुभयो भने कुनै पनि सांसदहरू आफ्नो जुन ठाउँबाट रिप्रेजेन्ट गर्छ त्यसले राजधानीमा घर बनाउन पाउँदैन, त्यसलाई चाहिँ घर बनाउन दिइँदैन। त्यो चाहिँ एउटा सर्टेन एउटा राज्यले नै एउटा क्वार्टर दिन्छ, सुविधा दिन्छ र पछि चाहिँ त्यो फर्किनुपर्छ। अब हामीले के गर्यौँ त भन्दाखेरि यहीँ सबैका चाहिँ घरहरू यहीँ बनाइदिउँ। त्यसपछि त बाहिर विकास लानु पनि परेन। अनि अर्को चाहिँ त्यसले के गरिदियो त भन्दाखेरि तपाईँले त्यो केन्द्रीकृत राज्य सत्ताको चरित्रलाई चाहिँ जुन बदल्ने भन्यौँ नि हामीले, सङ्घीयता आए पनि त्यो किन बदलेन त होइन? त्यहाँ चाहिँ किन हामीले चाहिँ त्यहाँ अधिकारहरू लान सकेनौँ त? अधिकारहरू त छन्। प्रश्नै त्यही हो कि पद्धति भन्दा पनि तपाईँको प्रवृत्तिले यसरी पद्धतिलाई पनि डोमिनेट गर्यो कि हाम्रो संस्कारले यसरी डोमिनेट गर्यो कि पद्धतिलाई फङ्सन गर्ने सक्ने वातावरणै हाम्रो छैन? त्यो हो तपाईँले भनेको कुरा मैले अघि पनि भने, यी अन्तर्सम्बन्धित कुरा हुनु होइन। मेन कुरा के हो भन्ने त एउटा निर्क्युलमा पुग्नुपर्छ, किनकि त्यो दुईटा। अब यो समस्या यो हो भन्ने कुरा करिब करिब हामीलाई थाहा भयो नि होइन। अब यो केन्द्रीकृत मात्रै भएन, अझ तपाईँले त्यसलाई चाहिँ अझ गहिराइमा तपाईँ हेर्नुभयो भने राजनीतिले समाजलाई जोड्ने हो, तर हाम्रो राजनीतिले समाजलाई तोड्यो, फुटाउने। किन त्यस्तो गर्यो भन्दाखेरि तपाईँले अतिरिक्त शक्ति आर्जन गर्नका लागि, तपाईँले चाहिँ अतिरिक्त चाहिँ पैसा आर्जन गर्नका लागि चाहिँ तपाईँको जति तलब हो त्योभन्दा अतिरिक्त आर्जन गर्नु पऱ्यो भने तपाईँले काहीँ न काहीँ भ्रष्टाचार गर्नुपर्छ, लुट्नुपर्छ होइन। राजनीतिमा अतिरिक्त शक्ति आर्जन गर्नका लागि सबै नेताहरू बराबर हुन् भन्दै सेन्ट्रल कमिटीमा सबै बराबर हुँदैन होइन। त्यो किन हो भन्दाखेरि त्यसले चाहिँ केही अतिरिक्त शक्ति, केही नेताहरूको शक्तिलाई अपहरण गर्यो भनेको हो कि केही शक्ति चाहिँ आफूमा केन्द्रित गर्यो होइन। 5वटा केन्द्रीय सदस्य बराबरको शक्ति आफूमा केन्द्रित गर्यो भने तपाईँ शक्तिशाली हुनुहुन्छ र अरूलाई चाहिँ एउटा चाहिँ शक्तिशाली केन्द्रीय सदस्य, अर्को चाहिँ कमजोर केन्द्रीय सदस्य। अहिले हाम्रो राजनीतिमा भएको त यही हो होइन। एउटा नेता चाहिँ शक्तिशाली हुन्छ, त्यो इन्टरनल चाहिँ रिसोर्सेसको मोबिलाइजेसन कसरी गर्छ त उसले भन्दा आफू शक्तिशाली हुने चाहिँ प्रकारले गर्छ हेर्नुहोस् होइन। त्यसैले हो मैले यहाँनिर भन्न खोजेको के हो भन्नुहुन्छ भने यो अतिरिक्त समाजलाई तोड्ने, पहिला त समाजलाई चाहिँ जोड्नेमा राजनीतिले समाजलाई तोडिदिन्छ र उसले सोसल इन्जिनियरिङ गर्छ त्यहाँ। किन गर्छ भन्नुहुन्छ भने हामीलाई भोट हालिनुहोस् भने भोलि नागरिकता बनाउलास्, तेरो सिफारिस गर्दैन, सचिव मेरो छ होइन। ती सबै कर्मचारी पनि उहाँहरूले बाँड्नु भएको छ। अनि त्यहाँको चाहिँ नेचुरल रिसोर्सेसमा चाहिँ तपाईँ गाउँमा कुलो लाउने बेलामा पनि काङ्ग्रेसको कुलो छ भने अर्कोलाई कम्युनिस्टलाई दिन्न, कम्युनिस्टको छ भने काङ्ग्रेसलाई दिन्न। अनि त्यहाँको नेतासँग चाहिँ उसको झगडा रिसिभी छ भने पिकनिक खाने ठाउँ पनि दिन्न हेर्नुहोस् उसलाई चाहिँ। यसरी राजनीतिलाई तपाईँले चाहिँ समाजमा चाहिँ जुन अतिरिक्त ढङ्गले शक्ति आर्जन गर्नका लागि चाहिँ समाजलाई फुटाइदिनु भयो नि, समाजलाई जुटाउँछ राजनीतिले। किनभने जति पनि पोलिसीहरू बन्छ सरकारका पोलिसी, ती त हाम्रा सांसदहरूले गाउँ गाउँमा गएर वडामा गएर उनीहरूले त त्यो पोलिसी त्यहाँ लाने पनि दोहोरै हो नि त होइन। र त्यहाँ उनीहरूका कुरा के छन् त्यो यहाँ ल्याउने पनि हो नि। तर अहिलेको राजनीति के भएको छ भने एकहोरो चाहिँ के हुन्छ भने यहाँ चाहिँ बोल्छ तर आफूले जितेर आएको ठाउँमा ऊ चाहिँ त्यहाँ जानै पर्दैन। अब अन्त्यमा चाहिँ जनतालाई अहिले जे परिस्थितिमा फुटाउने, बिगार्ने, आफू मात्रै शक्ति केन्द्रित हुने, आफू मात्रै निष्कण्टक नमरुन्जेल नेता हुने नेता यदि पायो भने अझ छोरानातीलाई पनि त्यहाँ भर्ना गर्ने जे खालको प्रतिकूल परिस्थिति छ, समाधान के त? त्यसमा चाहिँ समाधानमा आखिर नेताहरूले त अल्टिमेटली यो गर्न चाहँदैछन् भन्ने कुरो देखि नै हाल्यो, प्रमाणित भएकै अवस्था छ। त्यो भइरहँदा जनतालाई घाटा हुँदो रहेछ भन्ने कुरो नि हामीले भोगिसक्यौँ। यो समस्या समाधानको निम्ति जनताको भूमिका चाहिँ हामीले कहाँ कसरी एकदम सकभर पोइन्टमा होइन हामीले जनताको भूमिका चाहिँ दिएकै छैनौँ कि। हामीले चाहिँ हाम्रो लोकतन्त्रले 5 वर्षमा एकचोटि भोट हाल्ने बाहेक अरू अधिकार दिएकै छैन।
होइन मलाई लागेको नि जस्तो कि दलको अहिले हामी महाधिवेशन गर्दैछौँ, कहीँ दलहरूको अहिले महाधिवेशन गर्दैछौँ, त्यहाँ कसरी हस्तक्षेपकारी भूमिका निर्वाह गर्न सकिन्छ, परिवर्तनकारी निर्वाह गर्न सकिन्छ। त्यस्तै गरेर सरकार निर्माणमा स्थानीय सरकारदेखि लिएर चाहिँ प्रदेश र केन्द्रको सरकारको कुरा छ। यो समग्र सन्दर्भमा चाहिँ हामी पनि त दुलले नुहाएको त छैनौँ नि। जनताले हाम्रै भूमिकाले नै नेताहरू चाहिँ एकदम जङ्गबहादुर बन्न पाएका छन्, बनाउने कुरामा पनि हाम्रो योगदान होला। होइन, जनताले अब नागरिकहरूको चाहिँ के हुन्छ भन्नुहुन्छ भने उसको स्तरअनुसार होइन, अब चुनावलाई चाहिँ कसरी प्रभावित पार्छन् भन्ने त हामीले देखिरहेछौँ होइन। आफैले भोटर किन्छ, पहिला आफ्ना भोटर बनाउँछन् अनि त्यसपछि आफैले जित्ने चुनाव गर्छन् होइन। महाधिवेशनमा त्यही हुन्छ। अनि बाहिर पनि अर्को निर्वाचनमा पनि तपाईँले चाहिँ विभिन्न खालको चाहिँ हाम्रो नागरिक चेतना कमजोर छ त्यो, र नागरिकलाई के थाहा छैन भने अब त्यो सचेत नागरिकको सङ्ख्या थोरै छ के थाहा छैन भने राजनीतिमा राम्रो मान्छे चुनेर मैले पठाउनुको अर्थ यो मुलुकमा यहाँको बाटो राम्रो बन्ने हो, यहाँको स्कुल राम्रो बन्ने हो, यहाँको हस्पिटल राम्रो बन्ने हो, र समग्रमा त्यो पैसा भ्रष्टाचार भएन भने त्यो हाम्रो तिरेको कर चाहिँ हामीलाई नै खर्च हुने हो भन्ने त्यहाँसम्मको सचेतना नभइकन त तपाईँले चाहिँ भोट हाल्ने भनेको आज जे पाइयो त्यसैमा हाल्ने हो। ल आज रक्सी पाइयो, आज मासु खान पाइयो, आज के पाइयो भनेर भोट हाल्दाखेरि आफ्नै छोरो चाहिँ हस्पिटलमा मर्छ होइन, आफ्नै बच्चाले पढ्न पाउँदैन भन्ने त त्यहाँ त्यो तहसम्मको राजनीतिले कुन तहसम्म मलाई प्रभाव पार्छ भन्ने कुरा त बुझ्नु पर्यो पहिला। त्यसैले राजनीतिलाई चाहिँ के हुन्छ भने राजनीति गर्नेले एउटा तरिकाले बुझ्छ, राजनीति नगर्ने तर राजनीति बुझ्नेले अर्का तरिकाले बुझ्छ, राजनीति गर्ने तर राजनीति नबुझ्नेले अर्का तरिकाले बुझ्छ होइन। यी आफ्ना आफ्ना बुझाइ, राजनीतिसँग मलाई मतलबै छैन भन्छ नि होइन, राजनीतिसँग मतलबै नहुनेले फेरि अर्को तरिकाले बुझ्छ क्या राजनीतिलाई। त्यसैले राजनीतिलाई बुझ्ने जुन समूहहरू छन्, भिन्न भिन्न समूहहरू छन्, ती समूहले आफूले बुझे अनुसारको पर्फर्मेन्स चुनावमा पनि दिन्छ र त्यही अनुसारको रिजल्ट आउँछ। कहीँ राम्रो मान्छे भनेपछि हामीले जनताको स्तरबाट सचेतना चाहिँ अनिवार्य छ। हाम्रो सक्रियता सहभागिता विशेष गरेर सुधारका निम्ति सक्रिय हस्तक्षेपकारी सहभागिता चाहिँ समाधान निम्ति जरुरी छ भनेको त अन्तत्वगत एउटा टाउकोले मालिक मौ भन्ने काम नगर्ने जनताले के जनतन्त्र लोकतन्त्रको 10वटा टाउकाले राम्रो डिसिजन गर्छ भन्ने हो। अझ हामीले सहभागितामूलक र समावेशी बनायौँ, त्यसको मतलब चाहिँ 100वटा टाउकाले अझ राम्रो डिसिजन गर्छन् भन्ने हो। हामीले चाहिँ पार्टिसिपेटिभ डेमोक्रेसी त्यसै भने त होइन, हिजोको जस्तै एउटा खालको रिप्रेजेन्टेटिभ थियो होइन। कार्यक्रममा समय दिनुभयो खनालजी, धेरै धेरै धन्यवाद। हस्, धेरै धेरै धन्यवाद तपाईँलाई। दर्शकबिन, हामीसँग हुनुहुन्थ्यो विश्लेषक मुमाराम खनाल। कार्यक्रमको अन्त्यमा यही भनौँ कि समस्या छन् भन्ने कुरा हामी सबैलाई जानकारी छ, तर समस्या उत्पादन गर्ने सन्दर्भमा मेरो भूमिका कति छ र म कति जिम्मेवार बन्न जरुरी छ, केवल अर्कालाई दोष दिने कुरा होइन कि म आफैले यो पद्धति सुधार्नको निम्ति, यहाँ भएका समस्याहरू समाधान गर्नको निम्ति मेरो भूमिका के हुनसक्छ, कहाँनिर मैले इमान्दार प्रयत्न गर्न जरुरी छ भन्ने कुरामा जिम्मेवार ढङ्गले, सचेत ढङ्गले जनताको स्तरबाट पनि सोच्न, बुझ्न र हस्तक्षेपकारी भूमिका निर्वाहका निम्ति तयार रहन जरुरी छ। यही कुरा सेयर गर्दै आजको कार्यक्रमबाट बिदा चाहन्छु। नमस्कार।